Namaste everyone and welcome back to another video. This is the Gorkha ma Tsum Valley trek gayo thyo. Tsum Valley chai kaha cha bhannuhuncha bhane yo Gorkha ma raheko cha. Ra yo sangsangai Manaslu Circuit trek ekdamai famous trek pani raheko cha. Tara Tsum Valley bhane chai alikati teti dherai famous bhayeko chaina. Teti dherai ko destination bhanna pugdaina. Ra ham tapai hamro kaam ho ki yeslai alikati promote garne. र यसपालि चाहिँ म चाहिँ लोकल बस लिएर धादिङ बेसी हुँदै गएँ र धादिङ बेसीलाई पनि एक्सप्लोर गर्ने मौका पाएँ र मैले यसपालि चाहिँ सोतिखोला माछाखोला अनि जगततिरको चाहिँ खासै भिडियो बनाएको छैन त्यो भिडियो हेर्नको लागि चाहिँ मेरो मानसलु सर्किट ट्रेकको भिडियो हेर्नुहोस् म तपाईँलाई लिङ्क डिस्क्रिप्सनमा दिनेछु यो ठाउँ चाहिँ एक्लेपट्टी भन्दा अलिकति माथि हो र यो ठाउँबाट चाहिँ मानसुल सर्किटहरूको लागि र यो चुम भ्यालीको लागि बाटो छुट्टिने गर्दछ र चुम भ्याली चाहिँ दुईवटा भागमा डिभाइडेड छ एउटा लोअर चुम भ्याली र अप्पर चुम भ्याली लोअर चुम भ्याली चाहिँ छेकम्पारो भन्दा तललाई भनिन्छ र यो ठाउँबाट चाहिँ इन्ट्री गेट हो यो चुम भ्यालीको लागि हामीले चुम भ्याली इन्ट्री गर्ने बित्तिकै हाम्रो फर्स्ट क्याम्प भनेको लोकपा थियो र लोकपाभन्दा अलिकति यतापट्टि चाहिँ ल्यान्डस्लाइड भएर छ कोभिडभन्दा अगाडि त थिएन कोभिड पछाडि भएर छ चुम भ्याली त्यतिकै पनि आफैमा एउटा युनिक डेस्टिनेसन हो यो क्षेत्रमा एउटा छुट्टै किसिमको माहौल छ एउटा छुट्टै किसिमको संसार छ र यहाँको जाति पनि छुट्टै छ चुम जाति भनिने गर्दछ र यहाँको भाषालाई पनि चुम भाषा भनिने गर्दछ मानिन्छ यो ठाउँमा मानिस बसोबास गर्दै आएको हजार वर्ष पुरा भयो भन्छ र यहाँ सबैभन्दा पुरानो गुम्बा भनेको मु गुम्बा हो र मु गुम्बालाई नै यहाँको विशेष आकर्षण मानिन्छ मु गुम्बा लगभग 180 वर्षभन्दा पनि पुरानो भनेर यहाँको मान्छेहरूले भन्ने नै गर्दछ र मैले स्टडीहरू सर्च गरे अनुसार मु गुम्बाको अस्तित्व 120 वर्ष 180 वर्ष धेरै फरक फरक देखिआएको छ यो क्षेत्रसँग हामी मानसुल सर्किट ट्रेक पनि गर्न सक्छौँ यहाँबाट हामी घुमेर आएर अघिको जुन मैले बाटो देखाएको थिएँ त्यहाँ आएर फेरि हामी ड्याङ हुँदै लर्के पास पनि गर्न सक्छौँ यो क्षेत्रबाट र हाम्रो सेकेन्ड क्याम्प भनेको चुम्लिङ थियो चुम्लिङबाट चाहिँ हामी अब अप्पर चुम भ्यालीमा इन्ट्री गर्दछौँ र यहाँबाट इन्ट्री गरिसके पछाडि चाहिँ छुट्टै किसिमको माहौल पाउनुहुनेछ छुट्टै किसिमको ठाउँहरू देख्नु पाउनुहुनेछ चुम्लिङदेखि छेकम्पाटसम्म हामीलाई 7 घन्टाभन्दा पनि 5 घन्टा जति लागेको थियो क्यारे र यो बिचमा हामी ओह्रालो उकालो तेर्सो सबै हिँड्नु पर्ने हुन्छ जङ्गलको बाटो छ र बर्खायाममा विशेष गरी यो क्षेत्रमा जुका चाहिँ खासै लाग्दैन पहिला आउँदा चाहिँ हामी यो पारीको खेतहरू जस्तो देखिरहेको छ नि हो त क्याम्पिङ गरेर बसेको थियौँ तर यसपालि जान्छौँ जाँदैनौँ थाहा भएन यहाँबाट माथि चढ्ने हो दिन बिग्रिँदैछ पानी परिरहेको थियो बिहान अहिले त छैन यसपालि हुनु त बर्खामा पानी पर्छ नै यो उकालो कटि पछाडि चाहिँ छेकम्पाडा आउँछ र छेकम्पाडा चाहिँ अप्पर चुम भ्यालीको एउटा इन्ट्री गेट हो
Chumling peaceful guest house le dheere dheere dhanyabad. Khana meetho sangai ekdam ananda shanta vatavaran thiyo ra hamlai ramro saman pani dinubho. Tapaiharu pani yadi gayalnu bhayo bhane ekchoti try garnus ramro chha basnako lagi. Chhokangparo hudai hami Nile samma jane krammma rachan lama gaun ani milare pa ke paru herdai jane plan thiyo tara tyo din alikati pani parera hami aba farkida kheri herchhau bhanera gayum ra yo thau ma sabai bhanda thulo gumba bhaneko rajan gumba raheko chha. हाम्रो लास्ट क्याम्प भनेको नीले रहनेछ र नीलेसँग वरिपरि रहेको चुले पनि एकदमै राम्रो गाउँ रहेछ र यहाँ पुगेपछि हामीले होल भ्यालीलाई हेर्न पाउनेछौँ. र हाम्रो लास्ट डेस्टिनेसन भनेको मु गुम्बा रहनेछ. हामी निलेबाट मु गुम्बासम्म 3 घन्टाको बाटो हिँडेर जानुपर्ने हुन्छ र मु गुम्बामा गएर यसो खानासाना खाने ठाउँ छ र सिजनमा चाहिँ अलिकति राम्रो हुन्छ भने अहिले अफ सिजन भएकोले खासै त्यहाँ रहेनछ. हामीले नुडल्स सुप सुप खाएर हामी निले नै लन्चको लागि फर्केका थियौँ र मु गुम्बा चाहिँ यसको विशेष आकर्षण रहेकोले हुँदा यो ठाउँमा चाहिँ अलिकति हाई अल्टिट्युड पनि हुने गर्दछ. 3700 उचाइमा रहेको छ यो मु गुम्बा. मु गुम्बामा प्राय सबै कुराहरू पुरानो रहनेछ र यो म्युजियम जस्तो भन्दा पनि एउटा पुरानै चिजहरूलाई मेन्टेन गरेर राखेको ठाउँ रहेको छ. यहाँ तपाईँहरूले पुरानो पस्तुकदेखि पुरानो यो जुन हिलोबाट बनेको मूर्तिहरू छ तिनीहरूलाई एक्सप्लोर गर्ने मौका पाउनुहुनेछ. र यस मु गुम्बामा आर्थिक सहयोगहरूदेखि लिएर हरेक कुराहरू यो कपन गुम्बाबाट हुने गर्दो रहेछ र हामीले पनि यहाँ गएपछि मात्र थाहा पायौँ. हामी फर्किँदा चाहिँ राजन गुम्बा र मिलाडेपा केप पनि भिजिट गऱ्यौँ र यो क्षेत्र भनेको विशेष गरी बुद्धिस्ट धर्मावलम्बीहरूको अलिकति एउटा पुरानो पौराणिक अथवा भनौँ पुरानो इतिहासलाई एउटा नजिकबाट निहाल्ने ठुलो मौका पाउनुहुनेछ र मिलाडेपाले चाहिँ यहाँ मेडिटेसन गरेको थियो भन्ने एउटा गुफा रहेको छ र उहाँको फुटप्रिन्ट पनि त्यहाँ रहेको छ र यसपालिको लागि यति नै. अलिकति भोइसहरू अलिकति एडिट गर्न सकिनँ होला. Thank you for watching. Please subscribe the channel and see you on next video.